अस्ति प्रतिपक्षी दलको नेताले बोल्नुभयो, दुनियाँ तताउन खोज्नुभयो, सरकारलाई खबरदारी गर्नुभयो, चुनौती दिनुभयो, चुनौती मात्रै दिनु भएन धम्की दिनुभयो, मार्गदर्शन पनि दिनु होला कि भन्ठानेको उहाँले पहिला पहिला जस्तै विद्रोहको भाषा बोल्नुभयो। हुन त त्यो उहाँको विशेषता थियो, किनभने हरेक जब सङ्कट काहीँ उहाँले देख्नुहुन्छ, उहाँले धक्का मारेपछि छलाङ हुन्छ अनि महाविपत्ति सिर्जना गरिन्छ र चाहेको चिज प्राप्त गरिन्छ भनेर उहाँले त्यसरी गर्नुभयो। सत्ताको आवश्यकतै छैन, म त्यसमा लोभी नै छैन पनि भन्नुभयो। निरन्तर यस्ता केही कुराहरू गर्नुभयो र उहाँले अन्तिममा के भन्नुभयो भने लेखा समितिमाथि उसका काम कारवाहीहरूमाथि प्रश्न उठाउनुभयो। यस विषयमा केही आफ्ना कुरा राख्नै पर्नेछ। मलाई सोध्न मन लाग्छ, उहाँ यो सरकार माफियाको संरक्षणमा बनेको सरकार हो भन्नुभयो, त्यसो भयो भने एउटा कुरा गरौँ न त, उहाँले भनेको र हामीले भनेको कुरामा के भिन्नता भयो? लेखा समितिको निष्कर्ष के हो भने 22 अर्ब रुपियाँ महालेखा परीक्षकले बेरुजु देखाएको छ, त्यो पैसा उठ्नुपर्छ। हामीले भने त्यही हो, त्यो पैसा उठाउने जिम्मेवारी जसको छ, त्यो पैसा किन उठेन भनेर हामीले भनेको हो। त्यो पैसा उठाउने जिम्मेवारी लिएकोले पनि उठाएको देखिँदैन, उठाउन खोजेनन्, माफियाहरूको संरक्षण गर्न खोजे भनेर भन्ने प्रतिपक्षी दलको नेताले पनि फेरि दुईवटा पत्र लेखेर उठाउनु पर्दैन भनेर भन्नुभयो। त्यसो भए हामीले सोध्नु पर्यो, माफियासितको संरक्षण कसको पालामा कसरी भएको रहेछ, किन रहेछ? अब हामी सोध्छौँ, लेखा समितिले पुग्दैन भने संसदबाटै एउटा शक्तिशाली छानबिन समिति गठन गरियोस्, किन 22 अर्ब रुपियाँ उठेन, कसका कारणले उठेन, कसले पत्र लेखेर रोक्यो, त्यो चिज त चाहियो। 7 वर्षदेखि कोही मान्छे, एउटै मान्छेले नेतृत्व त गरेको छ, अरू पनि हेर्नु छ त्यसभित्र। अरू 12-13 वटा कम्पनीहरूको आर्थिक अवस्था के छ, ती महँगा भए कि सस्ता भए? मेरो गाउँबाट अप्पर तामाकोसीको त्यो हाई टेन्सन लाइन आउँछ, त्यहाँ एकैचोटि एउटै मान्छेले त्यो सिन्धुपाल्चोकमा पनि, काभ्रेमा पनि, यहाँ लफीफेदीसम्म पनि एउटै मान्छेहरूले जग्गा किने, भट्टाभट पाखा किने, खेत किने, भिर किने, सबै किने, किन्ने मान्छे एउटै छ। अचानक किन जग्गा 25-30 हजार 40 हजार रोपनीको जग्गा थियो, 1 लाखमा किनेको छ, ए देशमा उधुमै हुन आँटेछ किन भन्ठानेको, पछि त फेरि त्यो जग्गा त प्राधिकरणलाई त किन्ने मान्छेले 16 लाख रोपनीमा बेच्या पनि देखियो। यो सेटिङ होइन सभामुख महोदय, जनताले भनेको गएर हेरे हुन्छ। अनि सुशासनको निम्ति उभिएको कि कसैको व्यथिति गरिरहेको र केही लोकप्रियताका कारणले स्थापित भएको छविमाथि उभिएर लुटको स्वर्गमाथि धावा बोल्यो लेखा समितिले भनेर झम्टेको, यता त्यो त भन्नै पर्ने हो। छानबिन समिति यहाँ गठन गर्नुपर्छ, लेखा समितिले स्वतन्त्रतापूर्वक काम गर्न पाउँदैन भने म दावा साथ भन्छु कि यो अहिले बनेको सरकार योभन्दा गतिलो सङ्ख्या पुग्दैन। यो सङ्ख्याप्रति जनताको आशा छ, विश्वास छ, र यो समीकरणप्रति जवाबदेहिता पनि छ। प्रचण्डजीले अर्को पनि भन्नुभयो, उहाँले थम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआउ है भनेर, कोही पनि आउनेवाला छैन, भ्रममा नबस्नु, एक्लै लड्नु भनेकै त्यही हो, खासमा चाहिँ त्यही कुरा हो। अर्को पनि छ, खोला खोलामा लगेर ट्रान्समिसन त्यो
को मेसिनरी जुन हुन्छ त्यो ट्रान्सफर्मर लगेर खेत बाँधेको छ, खोला थुन्या छ 15 करोड 20 करोडको, त्यसमाथि प्रश्न उठाउन पाइँदैन। अनि कोही सांसदले बोल्यो भनेदेखि श्रद्धाञ्जली, मलाई राम्रो थाहा छ, भर्खर बौद्धल आएको थियो, काङ्ग्रेसको सरकार बन्नु, कर्मचारीको आन्दोलन उठ्यो, स्वर्गीय गिरिजाबाबुका बारेमा कतिचोटि पुतला बनाइयो, कतिचोटि शङ्ख फुकियो, खोइ 7 पल्ट उहाँ हुनुभयो, हेरेरै आएछ त्यो। केपी ओलीको बारेमा नि गरे गरेको थियो, उहाँकै बारेमा नि गरे होला। त त्यस कारणले के छ भने देशको प्रधानमन्त्री भइसकेको मान्छेले डबल स्ट्यान्डर्डको कुरा गर्नुहुन्न यस्तो लाग्छ। बरु छेपाराले रङ्ग फेर्न समय लगाउँछ होला, प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन। कम्पिटिसन हुन्छ कि गराइदिउँ एकचोटि, यो हैरानै भयो। त्यस खालको एउटा स्थिति छ। कुलमानले त राम्रै गर्न खोजे होला, उठाउँछु पनि भन्ने होला, नउठाऊ भन्ने को रहेछ अस्तिबाट थाहा भयो, नउठाऊ भन्ने को रहेछ भन्ने कुरा ऊ त्यो रोस्टममा उभिएर बोल्ने मान्छेले नउठाऊ भनेको रहेछ। त्यस कारणले बजार तताउन खोज्ने, यतापट्टि छेक्न खोज्ने कुरा भएन, त्यो कुरो मान्न सकिएन। अब अर्को एउटा कुरा के पनि छ भने वैशाख 17 को पत्र कसले लेख्या, को थियो प्रधानमन्त्री त्यतिखेर, किन लेख्या, त्यो नउठेको पैसा अब कसले तिर्छ, प्रश्न यो हो। त्यसैले आफू एउटा काम गर्ने, आफू बदमासी गर्ने, संरक्षण गर्ने, अर्कातिर फ्याट्ट फालिदिने, हिलो अर्का कहाँ छ्यापिदिने, त्यसको भयो भने अरू केही छन्, फेरि ज्यानभरि निलो रङ्ग पोतेर हिँडेका छट्टु स्याल जस्ता कुदिया छन्, र हामी पनि डम्बरू नै हौँ भनेर हिँडेका छन्। हिँड्नु तर रङ्ग खुइलिन्छ है साथी हो, रङ्ग खुइलिन्छ, कुरा चाहिँ बुझेर गर्नु, त्यो खालको एउटा स्थिति चाहिँ बनेको छ। अब त्यसो हो भने अर्को पनि एउटा कुरा हो, लेखा समितिको सभापति फेरौँ के हो सभामुख महोदय, फेर्ने हो भने सबै समिति फेरौँ, मैले भनेको हो, उहाँहरूको हैसियतले त्यो दिए होइन, च्याखेदा हो मैले भनेको हो, जनताले दिएको होइन, आज जतिसुकै कुरा गरे नि जनताले दिएको होइन, जनताले एमाले र कङ्ग्रेसलाई नै दिएको, बाँकीलाई पनि दिएको, तर जनताले दिएको यो म्यान्डेट, यो भर्डिक्ट चाहिँ केही पनि होइन। अनि बाहिर निस्किना साथ चाहिँ रन्थन्निएर, सत्ताबाट बाहिर निस्किना साथ रन्थन्निएर, अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने, बङ्गलादेश बनाएको त हामीले उही बेला देखाइदियो नि, सिंह दरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किएको थियो, मर्या छैन, नेपाल र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्, उद्यली धेरै हुनु पर्दैन, यो एउटा कुरा चाहिँ भन्नै पर्ने भयो। एकजना सांसदले यहाँ बोल्यो भनेर ट्रोल बनाउने, सङ्गठित रूपमा सबैतिरको गरौँ, चिलिमेमा के भएको त्यो कुरा नि छानबिन गरौँ, जग्गा खरिदमा के भएको त्यो कुरा नि गरौँ, ट्रान्सफर्मर खरिदमा के भएको त्यो कुरा पनि गरौँ। हामीले भनेका छौँ कोही पनि कानुनी राज हो, जङ्गली राज होइन। हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो, पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ, यदि गर्नु नै हुन्छ भने त्यो त कसरी जान्छ त, त्यो अभिशप्त पीडादायी इतिहास हो, त्यसको मृत्यु मान्छे मऱ्यो होला तर इतिहास मेटिँदैन, तर हामी त्यसमा सधैँ धुप हालेर रमाएर चाहिँ हिँड्नेवाला पनि छैनौँ। त्यही कुरा अब छन्, कमी कमजोरी केही छन्, सरकारले कानुनी संशोधन गर्नुपर्ने, यो 237 वटा परियोजना के हुन्छ, मध्यवर्ती क्षेत्रमा छन्, संरक्षित क्षेत्रमा छन्, अहिले हाम्रो उत्पादन कति छ, भारतसित लिएर आएको पनि कति छ, 14 करोड रुपियाँ नाफा छ जम्मा जम्बी भारतसित बिजुली किन्दा र बेच्दाखेरिको, तर हामीले प्रशस्तै उत्पादन गर्नुपर्ने एउटा स्थिति पनि छ। अहिले सरकारले उत्पादन गरे कति 3,31,00 मेगावाट बिजुलीमा सरकारले 1,242 नै उत्पादन गरेका छ, बाँकी निजी क्षेत्रको छ। त्यसमध्ये यो अहिले प्रक्रियामा रहेकाहरू चाहिँ झन्डै 10,000 छन्, 10,000 मेगावाट बिजुली छ, जसमध्ये थुप्रै योजनाहरू निर्माणाधीन पनि छन्, तर 237 वटा यस्ता योजना छन् जो समस्यामा पनि परेका छन्। त्यतातिर हामीले छलफल गरेका छौँ, कहाँ कहाँ पर्छन् ती, लाइसेन्स दिइसकिया छ, अनुमति पत्र दिइसकिया छ, तर हाम्रा कयौँ वनका कानुनले,
संरक्षण क्षेत्रका कारणले, निकुञ्जका कारणले, अनेकौँ कारणले उनीहरू एउटा अन्यलग्रस्त अवस्थामा छन्। त्यसलाई हामीले सुधार गर्नुपर्ने अवस्थातिर हाम्रो ध्यान छैन। हामीले माया दुईवटा कुरा हो, जम्बा जम्बी विद्युत प्राधिकरणले पैसा नउठाउन खोजे जस्तो लाग्दैन, पैसा उठाउन चाहिँ खोजेको छ। के चाहिँ पठाउँदैन भने विद्युत प्रयोग गरेको लोड प्रोफाइल डाटा चाहिँ पठाउँदैन, त्यो पठाउनु पर्यो। पैसा 22 अर्ब उठाउनुपर्छ। लेखा समितिको कुनै सदस्य, एमाले होस् काङ्ग्रेस होस्, कुनैले पनि त्यो पैसा उठाउनुपर्छ हुन्न भनेर बोलेको छैन। गलत भाष्य निर्माण गर्ने, समितिमा गुन्डागर्दी जस्तो कुरा गरेर यहाँ आएर धम्क्याएर, सत्य एउटै हुन्छ, सत्य एउटै हुन्छ जसलाई तथ्यले समर्थन गर्नुपर्दछ। त्यसकारण हामीले भन्न चाहेको कुरा के हो भन्दाखेरि चाहिँ, प्रधानमन्त्री यस्तो, प्रधानमन्त्री उस्तो, आफू बस्दाखेरि कतिपल्ट बस्नुभयो यो सरकारमा? कुनै सरकार छ यस्तो? हिसाब गर्नुहोस्, यो 15 वर्षमा 10 पल्ट बस्नुभएको छ होला। यो बिचमा भएका सबै कुराको जस अब जसको जवाफदेही त बोक्नुपर्छ, हो कि? त्यो कुरा बोक्न नसक्ने, त्यतापट्टिको जवाफदेही त नलिने, अनि ढल्या भोलिपल्ट एउटा कुरा, बन्या भोलिपल्ट अर्को कुरा गर्ने कुराले वास्तवमा राम्रो काम चाहिँ गर्न सक्दैन। र यसले अनावश्यक खालको, हामीलाई पनि भन्न मन छैन, किन भन्नु भनेर, हामी आफ्नो काम गरिरहेका छौँ, त्यसमा प्रश्न उठाएर हतोत्साहित गर्ने कुरा स्वीकार्य हुन्न। लेखा समितिले निर्वाचन किन, लेखा समितिको सभापति चाहिए रहेछ भने यतापट्टि प्रश्न सोध्यो भनेर रहेछ नि त, दिन्छौँ हामी, तर सबै बदलिनुपर्छ। यही हो जनताले दिएको समय सकियो, धन्यवाद छ। अझै पनि एउटा चाहिँ मैले भन्नुपर्ने छ, यो रोक्ने प्रचण्ड नै हो, यो नउठाउने प्रचण्ड नै हो, उहाँले लेखेको, उहाँले जवाफ दिनुपर्छ, उहाँलाई हामी स्पष्टीकरण सोध्छौँ, संसदले सोध्नु पर्दछ, समितिले नि त्यही सोध्न चाहेको हो सभामुख महोदय, अरूमाथि हिलो छ्याप्नुहुन्न, आउनुपर्छ। त्यो कुरा किन नदिएको, किन पत्र लेखेको त्यो दुईवटा, नतिर नतिरे नै हुन्छ भनेर, त्यो चाहिँ चाहिन्छ। विषय राख्ने अनुमति दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणले 239 औद्योगिक र व्यापारिक गैर व्यापारिक ग्राहकलाई प्रिमियम शुल्क तिर्ने गरी डेडिकेटेड ट्रङ्क लाइन मार्फत दैनिक 20 घन्टासम्म बढी विद्युत सुविधा दिएको थियो। सम्माननीय सभामुख महोदय, इफ बट इन्टु परन्तु केही पनि चाहिएको छैन। 178ले महसुल बुझाइसकेका छन् सम्माननीय सभामुख महोदय, रेकर्ड ल्याएर हेर्नुहोला। बाँकी 61 उद्योगहरूले बकौता बुझाउन बाँकी छ, माननीयजीहरूको ध्यान आकर्षणमा गराउन चाहन्छु। र मैले फेरि पनि इफ बट किन्तु परन्तु केही नभनिकन 61 उद्योगपतिको विरोध गरेको हामीले होइन, 61 उद्योगहरूको बकौता तिर्नुपर्छ। पूर्व प्रधानमन्त्रीले केही कुरा नतिर्नको निम्ति भन्नुभएको छ भनेदेखि छाती खोलेर बहस गर्न म पनि तयार छु, हामी पनि तयार छौँ सम्माननीय सभामुखज्यू। किन भनेदेखि मैले डेटा पेस गर्न चाहन्छु, आजभन्दा 8 वर्ष पहिले सम्माननीय सभामुख महोदय, हिउँदमा 9 घन्टा, के अरे, हिउँदमा 18 घन्टा, बर्खामा 9 घन्टा लोड सेडिङमा थियौँ। विद्युत प्राधिकरणले आजको अहिलेको चाहिँ डेटा हेर्नुभयो भने दैनिक 13 करोड 11 लाखको विद्युत निर्यात गरेको छ, लोड सेडिङ अन्तको घोषणा गरेको छ होला, कुनै दूरदराजमा पुग्न बाँकी रहेको होला। यसैमाथि आज पनि टोकेको छ, भोलि पनि टोकेको छ, पर्सि पनि टोकेको छ, के गर्न खोज्नुभयो हो? म भन्न चाहन्छु, ध्यान नेपाल वायु सेवा निगमतिर जाओस्, 4 जहाज ग्राउन्डेड भइसकेका छन्, 8,800 यात्रीहरू अल्पत्र परेका छन्। माननीयजीहरू यतापट्टि तपाईँहरूको ध्यान दिएर सरकारलाई ध्यान आकर्षण गराउनु होला। दूरसञ्चार, रेडियो नेपाल, नेपाल टेलिभिजन, आयल निगम, त्रिभुवन विश्वविद्यालयका अस्तिका झमेलाहरू सुधार्नको निम्ति सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले सुझाव दिनुहोस्। एउटा संस्थाले केही राम्रो काम गर्यो भने अनि त्यसैमाथि फर्किएको छ, कुराकानी गरेको छ, के गर्न खोज्नुभएको? त्यसो भएर केही नगरिकन बकौता उठाउनुको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो प्रसङ्ग अर्कै थियो, आज पनि माननीयले केही कुरा राख्नुभयो। 2063 वैशाख 11 गते प्रतिनिधि सभा पुनस्थापना भएको थियो सम्माननीय सभामुख महोदय,
2063 माघ एकमा अन्तरिम संविधानको घोषणा भएको थियो। अन्तरिम संविधानको घोषणा हुँदा, बृहत् शान्ति सम्झौतामा हस्ताक्षर हुँदा, सात दल र माओवादी बिचको सहमति हुँदा, नेपालको संविधान घोषणा हुँदा 2072 अस्ति हिजो मात्रै चाहिँ मैले समाचार हेरेँ, सामान्य सभामुखज्यूले बेपत्ता छानबिन तथा सत्य निर्माण सम्बन्धी ऐन पनि हस्ताक्षर गरे अगाडि बढाउनु भएको छ। त्यो हुँदा कुनै बेला नेकपा पनि बनेका थियौँ हामी, त्यो हुँदा हिंसा भन्ने शब्द लेखिएको थियो। म प्रश्न गर्न चाहन्छु सामान्य सभामुख महोदय, हिंसा भन्ने कहीँ पनि लेखिएको थिएन? कि त नेकपा एमालेका माननीयजीहरू तपाईँहरू मित्र हुनुहुन्छ, यो फिर्ता लिएको सिग्नेचर सुकेको छैन, फिर्ता लिएको तपाईँहरूले घोषणा गर्नुहोस्। होइन भनेदेखि शान्ति प्रक्रियालाई अगाडि बढाउनको निम्ति तपाईँहरूको पनि हात छ, तपाईँहरूले पनि अन्टसन्ट शब्द बोलेर अगाडि बढ्ने कुरा हाम्रो अहिलेको प्रचलित कानुनले स्वीकृति दिँदैन। सम्माननीय सभामुख महोदय, आन्दोलन भएको थियो, 7 सालमा आन्दोलन भएको थियो, लखन थापा शहीद हुनुभयो, हामीले शहीद मानेका छौँ सम्माननीय सभामुख महोदय। पञ्चायत विरोधी आन्दोलन भएको थियो, सम्माननीय सभामुखज्यू तपाईँकै जिल्लाका बाट जेल सरु गर्दाखेरि वीरेन रामशिर कृष्ण कुइकल लगायतकाले शहादत प्राप्त गर्नुभएको थियो, हामीले सम्मान गरेका छौँ सम्माननीय सभामुख महोदय। न्यायको निम्ति लडिएका आन्दोलन थिए भनेर हामीले सम्मान गरेका थियौँ। तर आज दुःखका साथ भन्नुपर्छ, ऐतिहासिक जनयुद्ध, जुन जनयुद्धमा दिलबहादुर रम्तेलले आँगनमा, स्कुलको आँगनमा रगत बगाए, कसका छोराछोरी थिए सम्माननीय सभामुख महोदय? कृष्णसेन इच्छुक कविता पढ्नु होला मान्यजीहरू, उहाँ कविता लेख्ने हुनुहुन्थ्यो, उहाँलाई हत्या गरियो, उहाँ को हुनुहुन्थ्यो? एकजना एउटा जिल्लाको आमा हुनुहुन्थ्यो, उहाँ आमाले 4 आफ्नो सन्तानहरू बलिदान गरेर अन्तिममा के भन्नुभयो भने, मैले पोस्टर हेर्ने बाबु, मृत्यु अथवा मुक्ति भन्ने लेखिएको रहेछ, म तपाईँहरूसँगै हिँड्छु, बाँचे भने मुक्ति, मरे भने मृत्यु भनेर सँगै हिँडेर उहाँले पछि उहाँले पनि शहादत प्राप्त गर्नुभयो। मैले यो दृष्टान्त किन सुनाउन चाहेको भने, सम्माननीय सभामुख महोदय, अन्मिनीको रेकर्ड हाम्रो शान्ति मन्त्रालय अहिले छैन, शान्ति मन्त्रालय राखेको रेकर्ड हाम्रा मन्त्रालयमा यदि छैन भने अन्मिनको रेकर्डमा आएर मान्यजीहरूलाई सम्माननीय सभामुखले दिनुहोला। अन्मिनले प्रमाणित गरेका र बाहिर निकालिएका छोराछोरीहरू कसका छोराछोरी थिए? जनताका छोराछोरी थिए कि थिएनन्? जनताका छोराछोरीले लडेको युद्ध हो कि होइन? त्यसो भएर बेला बखत चाहिँ हामी यत्र आन्दोलनबाट सँगै आइसकेपछि मैले कसैलाई पनि उपदेश दिन खोजेको होइन सम्माननीय सभामुख महोदय, छाती ठुलो बनाउनको निम्ति अनुरोध गर्न खोजेको, हामी सँगै यात्रा गरेर अगाडि बढेका हौँ। मान्यजीहरू यहाँ हुनुहुन्छ, सडकमा तपाईँहरू हुँदा सडकमा थियौँ, जेलमा हुँदा हामी जेलमा थियौँ, सबै अनुभूति हामीसित पनि छ। त्यसो भएको हुँदाखेरि शब्दहरू प्रयोग गर्दाखेरि ख्याल गरेर प्रयोग गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अनुरोध स्वीकार्ने नस्वीकार्ने कुरा यहाँको कुरा हो। र अहिले भर्खरै माननीयले कुरा राख्नुभयो, हिसाब हामीलाई पनि छ, यो हिसाब मैले आज संयोगले यहाँ सुनाउन चाहेँ। 2047 पछि 6,346 दिन 17 एक्लै, 5 अरूसँग मिलेर नेपाली काङ्ग्रेस 22 सरकारमा बस्नुभएको रहेछ गगनजी, यो रेकर्ड हो, तलमाथि रहेछ भनेदेखि मलाई सच्याउनु मद्दत दिनुहोला। 2047 पछि 2,654 दिन झन्डै 7 बढी एक्लै, 16 अरूसँग मिलेर एमाले सरकार चलाएको रहेछ। यो हिसाब रेकर्ड लिएर बसेको प्रतिपक्ष हो। 2047 पछि 4 8 अरूसँग गर्दा 9 माओवादी पनि सरकारमा छ। को कोले के गरौँ, रेकर्ड लिएर हामी बसेका छौँ, हामी पनि यही राजनीतिमा, यही प्रणालीमा, यही प्रक्रियामा कुरो बुझेर बसेका छौँ, हामी बहस गर्न तयार छौँ। तर हामी के भन्न चाहन्छौँ भनेदेखि, अहिले उठेका कतिपय प्रश्नहरूलाई विगतका आलाघाउहरू कोट्याउनेतिर फर्काउनुको निम्ति मान्यजीहरूले परिस्थितिलाई उत्तेजित नबनाउनु हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। जनयुद्ध जनयुद्ध नै थियो, जनआन्दोलन जनआन्दोलन थियो, मधेस र थरुवट र अरू न्यायपूर्ण जनताले चलाएका आन्दोलनलाई म आज पनि भन्न चाहन्छु, सेल्युट छ ती आन्दोलनहरूलाई। ती आन्दोलनका कारणले यो सदन बनेको, 1000 पनि नेपालमा र संसारभरिमै कुनै पनि एउटा विज्ञले इतिहास लेख्यो भने जनताले चलाएको आन्दोलनलाई जनयुद्ध भनेर लेख्नेछ। यहाँहरूले यो शब्द कन्जुस किन गर्नु परेको, किन गर्नु परेको यो शब्द? इतिहास त हामीलाई पनि जानकारी छ नि। त्यसकारणले सम्माननीय सभामुख महोदय,
यस प्रकारका कटाक्षभन्दा माथि उठेर टुँडीखेलमा गिरफ्तार भएका युवाहरूले कुनै अपराध गरेका छैनन्। नेपाली कङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ शालीन व्यक्तित्व गोपीकृष्ण, दीपक र रामबहादुरले कसैलाई हात हालेका छैनन्, कसैमाथि हमला गरेका छैनन्, कसैको बारेमा नारा लगाए, यति हो। भिडियो फुटेज हेरियोस्, गिरफ्तार नगरियोस्, त्यसका आधारमा रिहा गरियोस्। जनताले लडेर ल्याएको यो व्यवस्थालाई जनताले प्रयोग गर्न पाउने नैतिक र नैसर्गिक अधिकार जनतामा अन्तर्निहित छ, जनता नै सार्वभौम हो। अरू विषयमा हामी छलफल गरौँला। र यो खास गरी यो मान्य सदस्य यहाँको म एउटा मात्रै कुरा भन्छु, मान्य सम्माननीय सभामुखज्यू, अहिले कानुन बनाउने, गल्ती गरेका मान्छेलाई 5 वर्षपछि चाहिँ सजाय दिने, यो के ल्याएको यस्तो? मान्यजीहरूको म ध्यान आकर्षण गर्न चाहन्छु, सम्माननीय सभामुख महोदय, यो मिल्दैन, संसारले मान्दैन यस्ता कुरा। यस प्रकारका कुराहरूलाई सच्याउनुको निम्ति र फिर्ता बोलाउनुको निम्ति पनि म अनुरोध गर्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।